नमस्कार, नागरिक खबरमा स्वागत छ। म निम्लेकी शर्पा। सुरु गरौं प्रमुख खबरबाट। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 20 पुग्यो। आज विभिन्न जिल्लामा 586 जना थपिँदा संक्रमितको संख्या 7,000 नाघ्यो। नागरिकता विधेयकमा सहमति जुटाउन सरकारलाई 5 दिनको म्याद। उच्च राजनीतिक नेतृत्व बीच नै सहमति जुटाउनु पर्ने कांग्रेसको अडान। राष्ट्रिय गौरवका आयोजना समयमै सकिने भौतिक पूर्वाधार मन्त्री नेमवाङको दाबी। काँकट भिट्टा गड्डा चौकी रेलमार्ग निर्माण सुरु गरिएको जानकारी। भूमि बैंकलाई कम्पनी मोडलमा लाने चलखेल सुरु भएको सांसदहरूको दाबी। कम्पनी मोडलमा लगे घातक हुने सभापति सुवेदीको भनाई। र क्वारेन्टाइनलाई व्यवस्थित र सुरक्षित बनाउनु पर्ने सांसदहरूको माग। विदेशमा रहेका नेपालीहरूलाई निशुल्क उद्धार गर्न सरकारको ध्यानाकर्षण। अब खबर विस्तारमा। नेपालमा कोरोना संक्रमणबाट थप 1 जनाको मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको संख्या 20 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बाँके बैजनाथ 6 की 46 वर्षीय महिलाको कोरोनाका कारण मृत्यु भएको हो। मृगौला सम्बन्धी समस्याका कारण गत जेठ 30 गते नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पतालमा भर्ना भएकी ती महिलाको असार 1 गते साँझ मृत्यु भएको थियो। 1 गते नै कोरोना परीक्षणका लागि उनको स्वाब सङ्कलन गरिए पनि 2 गते मात्र रिपोर्ट आएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। र एउटा दुःखद खबर छ। बाँके जिल्ला बैजनाथ गाउँपालिका वडा नम्बर 6 की 46 वर्षीय महिलाको मृत्यु सम्बन्धमा म प्रश्न पार्न चाहन्छु। नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा 2077 जेठ 30 गते मृगौला सम्बन्धी समस्या कारणले भर्ना भएको। मिति 77 असार 1 गते कोभिड परीक्षणका लागि स्वाब सङ्कलन गरी भेरी अस्पतालको प्रयोगशालामा परीक्षण गर्न पठाइएको र प्रयोगशाला परीक्षणको नतिजा नआउँदै मिति 77 असार 1 गते साँझ 6 बजे नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा मृत्यु भएको छ। मिति 77 असार 2 गते प्रयोगशाला परीक्षणको नतिजामा निजको कोभिड पोजिटिभ पुष्टि भएको छ र मृत्यु हुनेको संख्या 20 पुगेको छ। र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय उक्त महिलाको मृत्युको दुःखद निधन भएकोमा हार्दिक संवेदना व्यक्त गर्दछ। प्रवक्ता गौतमका अनुसार नेपालमा आज अहिलेसम्मकै ठूलो संख्यामा कोरोना संक्रमितहरू थपिएका छन्। मन्त्रालयका अनुसार आज 586 जना नयाँ संक्रमित थपिएका छन्। यससँगै संक्रमितको संख्या 7,177 पुगेको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उदयपुरका 4 जना पुरुष, सिराहाका 1 जना पुरुष गरी 5 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा मोरङका 9 जना पुरुष र झापाका 2 जना पुरुष गरी 11 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 4 जना पुरुष, महोत्तरीको 1 जना महिला र 4 जना पुरुष, बाराका 1 जना महिला र 6 जना पुरुष र रौतहटका 11 जना पुरुष गरी 27 जना हुनुहुन्छ। नारायणी अस्पताल प्रयोगशाला वीरगञ्जमा महोत्तरीका 6 जना पुरुष हुनुहुन्छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा कपिलवस्तुका 2 जना महिला र 8 जना पुरुष, महोत्तरीका 6 जना महिला र 183 जना पुरुष, रौतहटका 5 जना महिला र 34 जना पुरुष, रूपन्देहीका 3 जना पुरुष, सर्लाहीका 3 जना महिला र 3 जना पुरुष र प्युठानका 18 जना पुरुष गरी जम्मा 265 जना हुनुहुन्छ। यसै गरी भरतपुर अस्पताल प्रयोगशालामा अर्घाखाँचीका 3 जना पुरुष, धुलीखेल अस्पताल धुलीखेलमा धनुषाका 2 जना महिला र 20 जना पुरुष र रौतहटका 4 जना महिला र 73 जना पुरुष गरी जम्मा 79 जना हुनुहुन्छ। यसै गरी त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा कैलालीका 1 पुरुष,
पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरामा पर्वतको 1 जना महिला र 2 जना पुरुष, पूर्व नवलपरासीका 17 जना पुरुष गरी 20 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा गुल्मीका 2 जना महिला र 24 जना पुरुष, प्युठानका 1 जना महिला र 19 जना पुरुष, रूपन्देहीका 2 जना महिला र 2 जना पुरुष र अर्घाखाँचीका 1 जना महिला र 8 जना पुरुष गरी 59 जना हुनुहुन्छ। यसै गरी भेरी अस्पताल प्रयोगशालामा बाँकेका 1 जना महिला र बर्दियाका 1 जना महिला, 30 जना पुरुष गरी जम्मा 32 जना। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङका 1 जना महिला र 7 जना पुरुष र सल्यानका 3 जना महिला र 22 जना पुरुष गरी जम्मा 33 जना। प्रादेशिक अस्पताल सुर्खेतका 2 जना पुरुष र दैलेखका 2 जना पुरुष गरी 4 जना। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा कालीकोटका 2 जना महिला र 12 जना पुरुष गरी 14 जना। सेती प्रादेशिक अस्पताल प्रयोगशालामा कञ्चनपुरको 1 जना महिला र 6 जना पुरुष गरी 7 जना। र यसै गरी आजको जम्मा 40 जना महिला र 546 जना पुरुष गरी जम्मा 586 जना सङ्क्रमित हुनुहुन्छ। जम्मा सङ्क्रमितहरूको सङ्ख्या हालसम्म 7177, त्यसमध्ये महिला 539 जना र पुरुष 6638 जना हुनुहुन्छ। सङ्क्रमित जिल्लाको सङ्ख्या 73 पुगेको छ। प्रवक्ता गौतमका अनुसार अहिलेसम्म PCR विधिबाट 1,49,772, RDT विधिबाट 2,33,553 जनाको परीक्षण भएको छ। अहिले देशभरिका क्वारेन्टिनमा 1,25,798 जना रहेका छन्। 5,990 विभिन्न अस्पतालका आइसोलेसनमा उपचाररत छन्। बुधबारसम्म 1,167 जना कोरोना सङ्क्रमित उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले नागरिकता विधेयकमा सहमति जुटाउन सरकारलाई 5 दिनको समय दिएको छ। नेपाली नागरिकसँग विवाह गरी आउने विदेशी महिलालाई अङ्गीकृत नागरिकता दिने सम्बन्धमा राजनैतिक दलहरूबीच सहमति जुटाउन गृहमन्त्री रामबहादुर थापाले समय मागेपछि समितिले 5 दिनको समय दिएको हो। नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलालाई अङ्गीकृत नागरिकता दिने सम्बन्धमा विवाद हुँदा करिब 2 वर्ष यता उक्त विधेयक रोकिएको छ। समितिमा मङ्गलबारबाट पुनः सुरु भएको छलफलमा नेपाली नागरिकसँग विवाह गरी आउने विदेशी महिलालाई 7 वर्षपछि मात्र अङ्गीकृत नागरिकता दिने र त्यसअघि आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी स्थायी आवासीय अनुमति पत्र दिने प्रस्ताव पेश भएको थियो, जसमा नेपाली काङ्ग्रेसका सांसदहरूले थप छलफल गर्न समय मागेपछि बैठक बुधबारका लागि सारिएको थियो। सांसदहरूबीच सहमति जुट्न नसकेपछि गृहमन्त्री थापाले राजनीतिक तहमा सहमति जुटाउन समय माग्नु भएको थियो। समिति सभापति शशि श्रेष्ठले चालु अधिवेशनबाट नै विधेयक पास गर्नका लागि जसरी भए पनि 5 दिनभित्र सहमति जुटाएर आउन गृहमन्त्री थापालाई समय दिनुभएको हो। सुझावहरू आइसकेको स्थितिमा सरकारबाट समय माग भएको अवस्थामा यसलाई चाहिँ यही अधिवेशनमा लाने, यसको अर्को विकल्प हुन सक्दैन। यो अधिवेशनभन्दा पछाडि लाने अथवा यो अधिवेशनमा पास नगराउने, फेरि पहिलाकै जस्तै विलम्ब हुने स्थिति चाहिँ हुन सक्दैन। त्यो हुन नसक्ने भएको कारणले गर्दाखेरि यो आइतबारसम्ममा सहमति जुटाउनको लागि मलाई लाग्छ 1 दिन पनि काफी हुन्छ। यदि अब यसको गाम्भीर्यतालाई लिएर छलफल चलाउने हो भने 1 दिन पनि काफी हुन्छ भन्ने लाग्दछ। फेरि पनि यो आइतबार भित्रमा सम्भव भएसम्म भोलि पर्सि नै 5 दिन भित्रमा ल ठिकै छ, 5 दिन भित्रमा यसलाई टुङ्गो लगाउने र यदि हाउस छिटो टुङ्गिने भएको खण्डमा त्योभन्दा अगाडि पनि हुनुपर्दछ। यो हाउसमै लाने गरेर हजुर यही हाउसमा नै यसलाई प्रस्तुत हुने, यही अधिवेशनमा नै यसलाई पास गर्ने र सम्पूर्ण प्रक्रिया चाहिँ टुङ्ग्याउने हिसाबबाट सरकारले
पहलकदमी ल्याओस्। गृहमन्त्री रामबहादुर थापाले यसै अधिवेशनमा पठाउने गरी राजनीतिक तहमा सहमति जुटाउन समय माग्नु भएको थियो। दिन भनेर त्यसरी त सोचेको छैन। अब मैले अघि नै भने छिटोभन्दा छिटो सकेसम्म यही सत्रभित्र प्रस्तुत गर्ने ढङ्गले नै गर्ने कुरा हुन्छ। यही सत्रमा ल्याउने यो विधेयकलाई भने त्यही नै होला। त्यसकारणले अहिले चाहिँ मिति तोक्ने भन्दा पनि किन यता चाहिँ यो सदन कहिले अन्त्य गर्ने भन्ने कुरोको पनि टुङ्गो भएको छैन। त्यसलाई हेरेर नै अब समय यसले निर्धारण गर्दा यो समितिले नै निर्धारण गर्दा ठिक होला। त्यसकारण मैले अघि नै भने यो छिटोभन्दा छिटो एउटा सहमति पुर्याउने भन्ने छ। त्यसकारणले त्यो अवसर फेरि यो सम्मानित समितिले दियोस् भन्ने हो। अब यसलाई सहमतिमै टुङ्गाउँ भन्ने आग्रह चाहिँ गर्नुभयो। सरकारसँग पनि चाहिँ यो विषयमा चाहिँ कुरा आयो र अहिले सरकारको तर्फबाट पनि र यता राजनीतिक तहबाट पनि चाहिँ के कुरोमा एउटा निष्कर्षमा पुगिएको छ भने यसलाई सहमतिमै टुङ्गाउन जरुरी छ। यो विषय धेरै नै चाहिँ गम्भीर भएको हुनाले सहमतिमै टुङ्गाउन जरुरी छ। त्यसकारणले यसलाई असहमतिमा नटुङ्ग्याइयोस्। त्यसकारणले यता सरकारको तर्फबाट पनि एउटा राजनीतिक तहबाट पनि यसलाई अझ चाहिँ एउटा सहमतिमा यो जाओस् र यो समितिमा यो छलफल जाओस् र राजनीतिक तहमा पनि अब यो सहमति अब छिटोभन्दा छिटो ल्याउनको निम्ति प्रयत्न हुनेछ र सरकारको तर्फबाट पनि सहमति जुटाउनको लागि चाहिँ प्रयत्न हुनेछ भन्ने आएको हुनाले अब मैले यहाँ यो सम्मानित समितिको अगाडि चाहिँ यो विषय यहाँ अब सचिवालयले आज प्रस्तुत गर्ने नै चाहिँ हिजो भनेअनुसार नै यसमा छलफल जाओस्। यता राजनीतिक तहमा पनि छलफल जान्छ यो विषयमा र अब छिटोभन्दा छिटो यसलाई हामीले टुङ्ग्याएर जानुपर्छ भन्ने भएको हुनाले यही ढङ्गले जाओस् भन्ने अब सरकारको तर्फबाट मैले यही नै यो सम्मानित समितिलाई म जानकारी दिन चाहन्छु। आजै चाहिँ यो टुङ्ग्याएर चाहिँ सहमतिमा आज टुङ्गिँदैन। त्यसकारणले पोलिटिकल लेभलमा एउटा सहमति बनिसकेपछि फेरि चाहिँ यहाँ पनि सहमति बन्छ र यसलाई छिटै टुङ्ग्याउने भन्ने नै हो। त्यसकारण यता पनि छलफल जाओस् एउटा सहमतिमा पुग्नको लागि र राजनीतिक तहमा पनि यो अब यसलाई चाहिँ छलफलमा लगेर चाहिँ छिटै टुङ्ग्याउने भन्ने भएको छ। बैठकमा नेपाली काङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले नागरिकताको विषयमा उच्च राजनीतिक नेतृत्व बीच नै सहमतिको आवश्यकता रहेको बताउनुभयो। उहाँले अङ्गीकृत नागरिकतामा संविधानले रोक लगाएका विषयभन्दा माथि गएर फेरि विधेयकले रोक लगाउँदा संवैधानिक प्रश्न उठ्ने भएकाले राजनीतिक सहमति नै आवश्यक रहेको बताउनुभयो। यो विशेष संविधान निर्माणको बेला समेतका विषयहरू पनि उठेर आए र संविधान निर्माणको बेलामा पनि यो विषयहरूमाथि छलफल धेरै भएकै हो र यति बेला पनि हामीले अङ्गीकृत नागरिक जोसुकै पनि हो विदेशी महिला र उसलाई बन्देज लगाइसकेका पनि छ। संविधानको धारा 289 अनुसार 289ले बन्देज लगाउने विषय बाहेकका बन्देज लगाउनु संविधानको त्यो स्पिरिटभन्दा पनि बाहिर हुन सक्दछ भन्ने विषय पनि आइरहेका छन्। के हो त भन्दा अङ्गीकृत नागरिकता दिने वैवाहिक नागरिकता दिने तर तिनीहरू राज्यको कार्यकारी पदहरूमा प्रधानमन्त्रीमा के अरे सुरक्षा प्रमुखमा प्रदेशको मुख्यमन्त्री सभामुख र सङ्घको सभामुख जस्ता ठाउँहरूमा भने बन्देज राख्ने भन्ने कुरा संविधानले भनिसकेका छ। त्यसमा संविधानले त्यो बन्देज लगाइसकेपछि थप बन्देज लगाउने कुरा त फेरि विवादित हुन्छ। त्यसकारण यो विवादित विषयहरूमा बन्देज लगाउँदाखेरि सकेसम्म सहमति नै हुनु बेस हुन्छ है भन्ने कुरा आज पनि आएको छ र हामीलाई फेरि पनि सहमतिका निमित्त यो थप बन्देज लगाउने कुरा विवादित विषय बन्छ र यसमा एकमत पनि त आखिर छैन। कसैले त दिनै हुँदैन नागरिकता अङ्गीकृतलाई किन दिने भन्ने विषय पनि यही संसदभित्र आएको छ। त्यसकारण दिने हो भने संविधानले गरेको व्यवस्थाभन्दा बाहिर जाँदा त एउटा नयाँ विषय प्रवेश हुँदैछ। त्यसकारण यसमा चाहिँ सहमतिकै बाटोमा जानु उपयुक्त हुन्छ। 2075 साउन 22 गते प्रतिनिधि सभामा दर्ता भएको विधेयक 2075 भदौ 5 गतेदेखि समितिमा विचाराधीन छ। समितिले अङ्गीकृत नागरिकता दिने विषयमा सहमति जुटाउन नसक्दा विधेयक रोकिएको हो। नागरिक खबरमा अब एकैछिन ब्रेक।
विरामपछि स्वागत छ। अब बाँकी खबर। भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेमवाङले कोरोना प्रभावका कारण मन्त्रालयको बजेट कटौती भए पनि थप रकम माग गरेर पनि राष्ट्रिय गौरवका आयोजना समयमै सम्पन्न हुने बताउनु भएको छ। राष्ट्रिय सभाको बुधबारको बैठकमा सांसदहरूको प्रश्नको जवाफ दिँदै मन्त्री नेमवाङले ठूला राष्ट्रिय गौरवका आयोजना 2079-80 सम्म सम्पन्न हुने विश्वास व्यक्त गर्नुभयो। हुलाकी राजमार्ग, मदन भण्डारी राजमार्ग, मध्य पहाडी लोकमार्ग, फास्ट ट्र्याक लगायतका सडक आयोजनालाई सरकारले महत्त्व दिएर बजेट विनियोजन गरेको उहाँको भनाइ छ। मन्त्री नेमवाङले सडकको अल्पकालीन, मध्यकालीन र दीर्घकालीन कस्ता आयोजना आवश्यक छ भनी पहिचान गरिएको बताउनुभयो। त्यस्तै मन्त्री नेमवाङले मन्त्रालयले त्रिदेशीय महत्त्व राख्ने रोड कनेक्टिभिटीलाई पनि अघि बढाउने लक्ष्य लिएको बताउनुभयो। विगतमा निर्माण सुरु भएका ठूला सडकलाई आवश्यक रकम विनियोजन गरेर अघि बढाइएको र भौतिक पूर्वाधारको नयाँ क्षेत्र पहिचान गर्दै सुरुङ मार्गको निर्माण गर्न थालिएको उहाँले बताउनुभयो। यातायातको नयाँ क्षेत्रका रूपमा रेल आयोजना सञ्चालन सुरु गरिएको पनि मन्त्री नेमवाङले बताउनुभयो। विद्युतीय रेलमार्ग यो मुलुकमा अपरिहार्य छ भनेर काँकरभिट्टा गड्डा चौकी निर्माण सुरु गरिएको उहाँले बताउनुभयो। छिमेकी मुलुक चीन र भारतसँगको समन्वयमा काठमाडौँ रक्सोल र केरुङ काठमाडौँ रेलमार्ग अघि बढेको उहाँले बताउनुभयो। जयनगर जनकपुर निर्माण अघि बढाइएको समेत उहाँले जानकारी दिनुभयो। मन्त्री नेमवाङले महाकाली करिडोर टिङ्करसम्म सम्पन्न गर्नका लागि विगत वर्षभन्दा 1 पैसा कम पनि नगरिएको प्रष्टीकरण दिनुभयो। सो सडकमा ट्र्याक खोल्ने काम नेपाली सेनालाई जिम्मा दिएको छ। विगतमा ट्र्याक खोलिएकोमा सडकको स्तरोन्नति थालिएको छ। प्रतिनिधि सभाको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिले भूमि बैंक स्थापना गर्ने सम्बन्धमा छलफल सुरु गरेको छ। सरकारले बजेट मार्फत नै भूमि बैंकलाई प्राथमिकतामा राखेपछि समितिले छलफललाई अगाडि बढाएको हो। सरकारले बजेट मार्फत नै भूमि बैंकलाई प्राथमिकतामा राखेपछि समितिले छलफललाई अगाडि बढाएको छ। छलफलमा भू उपयोग ऐनको मर्म अनुसार भूमि बैंकको स्थापना गर्ने विषयमा चलखेल हुन थालेको भन्दै समितिको ध्यानाकर्षण भएको समितिका सभापति पूर्णकुमारी सुवेदीले बताउनुभयो। उहाँले अहिले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले कम्पनी मोडलमा भूमि बैंकको स्थापना गर्न खोजेको भन्दै त्यसमा समिति सचेत बनेको प्रश्न पार्नुभयो। उहाँले भूमाफियाहरूले कुनै पनि रूप र रङबाट चलखेल गर्न सक्ने विषयमा आफूहरू सचेत रहेको र भूमि बैंकलाई बाँझो जमिनको अधिकतम उपयोग हुने गरी स्थापना गर्ने सम्बन्धमा छलफल अगाडि बढाइएको बताउनुभयो। कता पहिलाको भूमि बैंकबाट मान्छेहरू अलिकति कन्फ्युज भइरहेको, भ्रमित भइरहेको स्थिति पनि हो र हामीले यसलाई क्लियर पनि पार्दैछौँ र हामीले यो विषयमा सचेत छौँ कि हामी न कि कोही माफियाहरू जस्तै अहिले भूमि खण्डीकरण गरेर प्लटिङ घडेरीमा लगेर माफियाहरूको हातमा जग्गा गएको छ र खेतीयोग्य जमिन चाहिँ हुँदै मतलब सकिँदै गयो। त्यसकारण हामीले अब यो बिचौलियाहरू सबै ठाउँमा बिचौलिया यी माफियाहरूले कतै चाहिँ उनीहरूको फेरि अर्को रूप र रङ्गबाट चलखेल त गर्ने होइनन् भन्ने विषयमा हामी सचेत छौँ। मलाई के लाग्छ भनेदेखि अहिले अब हिजो तपाईँहरूले पनि सुन्नुभयो, हिजोको मिटिङमा मन्त्रालयको तर्फबाट सचिवले एउटा कम्पनीको मोडलमा लाने सोच छ हाम्रो भन्ने खालको प्रस्ताव गर्नुभयो। सबै मान्य सदस्यहरूले यो हुन्न है, यो हाम्रो समितिको मन्त्रालयले हिजो भू उपयोग ऐनमा ल्याएको प्रस्ताव पनि थिएन र हामीले समितिमै छलफल गर्दा बाँझो जग्गालाई कसरी सदुपयोग गर्ने, उपयोग गर्ने भन्ने विषयको छलफलका निष्कर्षमा हामीले भूमि बैंक भनेका हौँ। यसको अहिलेको मोडल भनेको यो अन्य कहीँ देशमा भएको मोडल पनि होइन, हाम्रो मौलिकतामा हाम्रो आफ्नै नेपालको आफ्नो चाहिँ संस्कार, संस्कृति, हाम्रो चाहिँ यो कृषि पेसा, कर्म, व्यवसायसँग सम्बन्धित छ। जग्गा ओगट्ने अनि ती साना किसानहरूलाई चाहिँ उनको जग्गा चाहिँ लिने अनि त्यसपछि उनलाई चाहिँ दास र यहाँ मालिकको माफियाहरूको चाहिँ भू माफियाहरूको यो चाहिँ फेरि चाहिँ भूमिहीन किसानहरू, साना किसानहरूलाई चाहिँ दास बनाउने र ठुला चाहिँ हुने खानेहरूले चाहिँ जग्गाहरू चाहिँ यसलाई चक्लाबन्दीको रूपमा, यसलाई चाहिँ के कम्पनीको रूपमा, यसमा के को रूपमा भन्दै चाहिँ फेरि उनीको हातमा जग्गा जाने। यसो भयो भने फेरि साना किसानहरू, साना चाहिँ भूमिहीनहरूले अब कृषिमा त उनीहरूले केही पनि गर्न पाउँदैनन्। त्यसो हुँदाखेरि यो खतरनाक
विषय हो। त्योमा सचेत हुनुपर्छ र हाम्रो भू उपयोग ऐन को स्पिड त्यति बेलाको छलफलको स्पिड भनेको यो कम्पनीमा जाने होइन, कम्पनीमा लैजाने होइन। हिजो समितिका सम्पूर्ण धेरै सदस्यहरूले यो हाम्रो स्पिड भनेको, हिजोको समितिको स्पिड भनेको, भूमि ब्याङ्कको स्पिड भनेको कम्पनीमा लैजाने होइन भन्ने नै छ। त्यसो हुँदाखेरि यो भूमि ब्याङ्कको नाम मात्रै हामीले विकल्पको रूपमा भूमि ब्याङ्क दियौँ, तर यो वास्तविक के हो त भन्नुहुन्छ भनेदेखि स्थानीय तहमै भूमि बाँझो जग्गाको रेकर्ड राख्ने अनि स्थानीय तहकै सानो भूमिहीन किसानहरू, युवा किसानहरू सबैलाई आऊ यो बाँझो जग्गामा खेती किसान गर, गाई पाल्ने हो कि कुखुरा पाल्ने हो कि खेती किसान गर्ने हो कि कुन खेती कुन ठाउँमा कसरी हुन्छ यो सबै गर्ने र सबै उत्पादनलाई बढाउने र कृषिमा आत्मनिर्भर हुने भन्ने उद्देश्यले नै यो हामीले यो उसको भूमि ब्याङ्कको कन्सेप्ट लिएर आएको हो। वास्तवमा भूमि ब्याङ्कको विषयमा हाम्रो कन्सेप्ट त्यो हो र यो कम्पनी मोडलको भूमि ब्याङ्क यो हाम्रो भू उपयोग ऐनको स्पिड पनि होइन, त्यो अनुसार पनि होइन। यहाँ कतै माफियाहरू फेरि अर्को रूप र रङ्गबाट चलखेल गर्ने त होइनन् भन्ने खतरा छ। यसबाट हामी सबै सचेत रहनुपर्छ। भूमि ब्याङ्कलाई कम्पनी मोडलमा लगिए घातक हुने समेत सभापति सुवेदीले बताउनुभयो। स्थानीय तहमा बाँझो जग्गामा खेती गर्ने र उत्पादनलाई वृद्धि गरी कृषिमा आत्मनिर्भर बनाउने उद्देश्यले भूमि ब्याङ्कको अवधारणा आएको बताउनुभयो। भूमि व्यवस्था मन्त्रालयका सचिव केदार नेउपानेले भूमि ब्याङ्क स्थापनाका विषयमा बुझाइ फरक देखिएको बताउनुभयो। उहाँले भूमि ब्याङ्क कम्पनी मोडलमा भए पनि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहको साझेदारीमा मात्र स्थापना हुने बताउनुभयो। हामीले कस्तो खालको गर्न खोजेको भने एउटा चाहिँ भेटघाट हुने खालको जग्गा लिने अथवा जग्गा दिने, त्यसलाई हामीले अब सजिलोको लागि अब चलन जतिमा ब्याङ्क छ त्यसलाई चाहिँ हामीले एकदम जग्गा लिनेर दिनेको चाहिँ चौतारी पनि नाम दिन सक्छौँ, एउटा मिलन केन्द्र पनि दिन सक्छौँ अथवा भेटघाट केन्द्र पनि दिन सक्छौँ, जे पनि दिन सक्छौँ। र अब यसमा चाहिँ ब्याङ्कको शब्द आएको कारणले गर्दाखेरि यो बजेटमा चाहिँ त्यो कुराहरू हामीले अगाडि बढाउन अथवा चलन दिन त्यो गर्न सजिलो हुन्छ कि भनेर हामी गइराखेका छौँ। र बजेटको जुन भाषणको मर्म र भावना छ त्यसमा चाहिँ के छ भने यो स्थानीय तहलाई मात्रै चाहिँ दिमा नदिने, त्यसमा चाहिँ के छ भने सङ्घीय सरकारको तर्फबाट रु 50 करोड चाहिँ साझेदारी। अब फेरि अर्को कन्फ्युजन भन्नाले फेरि यहाँ सेयर भन्नाले कन्फ्युजन गरिरहेको है। फेरि अब मान्य सदस्य के गर्दा म के हार्दिक आग्रह के गर्न चाहन्छु भने यसमा कन्फ्युजन हुनुपर्ने कुरा छैन र यसमा चाहिँ साझेदारी स्थानीय तहको पनि हुन्छ, प्रदेश सरकारको पनि हुन्छ, सङ्घीय सरकारले त यो काम अगाडि बढाउनको लागि 50 करोडको बन्दोबस्त गरेको छ भनेर भने। त्यसले गर्दाखेरि यसमा चाहिँ सङ्घीय सरकारभन्दा बाहिर, प्रदेश सरकारभन्दा बाहिर र स्थानीय तहभन्दा बाहिरका व्यापारीहरू र खास गरी एकदम चाहिँ टोकेले भन्दाखेरि भूमाफिया नछिर्नको लागि हामी बलियो बागबन्दी चाहिँ लाउने हिसाबमा छौँ र यसलाई चाहिँ चलखेल गर्ने ठाउँबाट मुक्त गर्ने र यो जुन जमिनको बढीभन्दा बढी सदुपयोग गर्ने, त्यसमा कृषिको काम गर्ने, उद्योग खोल्ने, अरू कुराहरू गर्ने, त्यो कुराहरू चाहिँ एकदम चाहिँ प्रतिबद्ध भएर चाहिँ अगाडि बढ्ने हिसाबले त्यो गर्नुपर्छ भन्ने कुराहरू चाहिँ मन्त्रालयको सोचाइरहेको कुराहरू म राख्न चाहन्छु। बजेटको भाषा हेर्दाखेरि चाहिँ के छ भने अलिकति बाहिरको मान्छेको सेयर होइन है। यसमा चाहिँ सङ्घीय सरकारको पनि साझेदारी, सेयर भन्ने बित्तिकै फेरि अलिकति हामी शङ्का गरिहाल्छौँ, साझेदारी, प्रदेश सरकारको साझेदारी र चाहिँ स्थानीय तहको पनि साझेदारीमा अगाडि बढ्ने अवधारणा बनाउनको लागि हामी अगाडि बढिराखेका छौँ र अघि नै मैले निवेदन गरिसकेका छु। असार महिनाको एकदम अन्तिमतिर यसलाई चाहिँ अगाडि बढ्नको लागि हामी चाहिँ एकदम काम गरिराखेका छौँ। सरकारले बजेट मार्फत भूमि ब्याङ्क स्थापना गर्नका लागि 50 करोड रुपैयाँ विनियोजन गरेको सचिव नेउपानेले बताउनुभयो। बैठकपछि समितिले भूमि ब्याङ्कलाई कम्पनी मोडलमा लैजान नहुने निष्कर्ष निकाल्दै 1 महिनाभित्र कार्यविधि र कार्ययोजना तयार गरी समितिमा पेश गर्न मन्त्रालयलाई निर्देशन दिएको छ।
राष्ट्रिय सभाको शून्य समयमा बोल्ने सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। बुधबारको बैठकमा बोल्ने सांसदहरूले क्वारेन्टाइन व्यवस्थापनदेखि विदेशमा रहेका नेपालीहरूको उद्धार निःशुल्क गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। सांसद रामनारायण बिडारीले स्वदेशमा रोजगारी नपाएपछि विदेश गएका ऊर्जावान युवाहरू महामारीका कारण घर फर्किन चाहे पनि भाडा तिर्ने पैसा नभएकाले फर्किन नपाएको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। पैसा नभएको नेपाली भएको र उनीहरू पनि स्वदेश आउनुपर्ने अधिकार रहेको बताउनुभयो। सांसद शारदा देवी भट्टले कैलालीको क्वारेन्टाइनमा महिलामाथि भएको बलात्कारको घटनाको दोषीलाई कडा कारबाही गर्न माग गर्नुभयो। महिलाहरू बाहिरको क्वारेन्टाइनमा असुरक्षित रहेकाले आवश्यक सुरक्षा व्यवस्था मिलाएर होम क्वारेन्टाइनमा राख्न उहाँले आग्रह गर्नुभयो। सांसद विमला राई पौडेलले स्थानीय तहमा निर्माण भएका क्वारेन्टाइनहरूको अवस्था दुःख लाग्दो भएको बताउनुभयो। उहाँले कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रमा महिला मन्त्रालयको सहभागिता हुनुपर्ने माग गर्नुभयो। यस्तै सांसद शेरबहादुर कुँवरले सुदूरपश्चिम प्रदेशमा भारतबाट 90,000 बढी नागरिकहरू आएको र अहिले प्रत्येक जिल्लामा 10,000 भन्दा बढी व्यक्तिहरू क्वारेन्टाइनमा रहेको बताउनुभयो। हजारौंको संख्यामा क्वारेन्टाइनमा रहेका व्यक्तिको परीक्षण हुन नसकेको, आरडीटी पोजिटिभ देखिएका व्यक्तिहरूको पीसीआर परीक्षण ढिलाइ भएको उहाँले बताउनुभयो। सांसद रमेश संग्रायमाझीले मोरङको मंगलबारे अस्पतालको नाम प्रदेश सरकारले परिवर्तन गरी मदन भण्डारी राखेको प्रति आपत्ति जनाउनुभयो। सांसद सुमन राज प्याकुरेलले शम्भु सदाको थुनामा मृत्यु भएको घटनाको छानबिन अगाडि बढ्न नसकेको प्रति दुःख व्यक्त गर्नुभयो। उहाँले तत्काल छानबिन गर्न माग गर्नुभयो। सांसद विमला घिमिरेले मकवानपुरको हेटौडामा एक महिलाको ढुङ्गाले हानेर हत्या गरिएको घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही गर्न माग गर्नुभयो। आजलाई नागरिक खबर यति नै। अन्त्यमा प्रमुख खबर फेरि एकपटक। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 20 पुग्यो। आज विभिन्न जिल्लामा 586 जना थपिँदा संक्रमितको संख्या 7,000 नाग्यो। नागरिकता विधेयकमा सहमति जुटाउन सरकारलाई 5 दिनको म्याद। उच्च राजनीतिक नेतृत्व बीच नै सहमति जुटाउनु पर्ने काङ्ग्रेसको अडान। राष्ट्रिय गौरवका आयोजना समयमै सकिने भौतिक पूर्वाधार मन्त्री नेमवाङको दाबी। काँकडभिट्टा गट्टा चौकी रेलमार्ग निर्माण सुरु गरिएको जानकारी। भूमि बैंकलाई कम्पनी मोडलमा लाने चलखेल सुरु भएको सांसदहरूको दाबी। कम्पनी मोडलमा लगे घातक हुने सभापति सुवेदीको भनाई। र क्वारेन्टाइनलाई व्यवस्थित र सुरक्षित बनाउनु पर्ने सांसदहरूको माग। विदेशमा रहेका नेपालीहरूलाई निःशुल्क उद्धार गर्न सरकारको ध्यानाकर्षण।